कि त्यहाँ एकछिन रोकेर खेलेर आउने। सामान पाइन्छ? सामान पाइँदैन भाइ, खेलेर मात्रै हो। कस्तो खेल्यो उनीहरूलाई? खाने खानेकुराहरू के, खानेकुराहरू दिएर फोटोहरू खिचेर होइन उनीहरूसँग नजिक आएर यतिकै नरम पाराले उनीहरूसँग जिस्किन चाहिँ पाइन्छ होइन, तर त्यो अलिअलि जबरजस्ती गरेर सामान पाए त रमाइलो हुन्छ। मैले नाम बिर्सेँ फेरि, कहाँ अरे हामी जान लाग्यो? ग्राम्पियन्स जान लाग्यो। अहिले हामी त्यहाँ के गर्न जान लाग्यो? क्याम्पिङ, ट्रेकिङ, झरनामा बाथिङ, क्याङ्गरू हेर्ने रे, अनि सबले फेरि यहाँ कोक मैले लास्टसम्म खायो भन्दा यहाँ टन्दै छ यहाँ बेजात होला। अनि सरलो निकाल्दा कस्तो मिठो होला भन्दा यस्तो त अब डाइरिया लास्ट रहेछ, आउँदैन आउने। नजाने मात्र के भनेको थियो, नङपलिस लगाएर बसेर यिनीहरूलाई जुत्ता पनि ल्याइदिनु पर्ने छ, पुरा कम्प्लेन गराएको रहेछ। मम्मी काकी हेर्नु है, यहाँ आठवटा जुत्ताले नि पुगेको छैन। यिनीहरूको त दुईटा चारवटा ऱ्याक भरिभरि जुत्ता रहेछ यिनीहरू दुईजनाको। बिचरा एकजना कम्प्लेन गर्दैन, मेरो चारवटा जुत्ता मात्रै छ भनेर ठ्याक्कै गनेरै चारवटा गनेर चारवटा जुत्ता रहेछ यिनीहरूको त 40 होला। कस्तो कस्तो राम्रो मकै, चक्लेट मकै, घरबाट निस्केको एकछिनमा भएको छैन, यो पनि खाउँ भनेको छ, त्यो पनि खाउँ भनेको छ, मासु पछाडि राख्यो स्लर्पी खाने भनेर त्यो चाहिने नचाहिने त्यो ढुसी परेको को खायो। के रोल ए प्यानाडोल पनि खाएछ यसले त, काले हेर तल काले भर भन्दैछ। काली मारा,
त्यहाँ काकाले यहाँ भेटेर मलाई किन गाली गरेको थियो मैले भन्नु कहाँ पुग्यो आधी बाटो पुग्यो हामी मासुको बास्ना आएर सहन नसर आएर खोलेरै छोडे यसले लाइक एन्ड सब्स्क्राइब मासु देख्न पाउनु हुनेछ बेलुका के खाने दाजु तरकारी सबै यहाँ खाएको थिएँ त्यहाँ गएर चटपटी मात्रै खाने एउटा एउटा दिन्छु नि चिउराहरू बोकि बोकेन घरमा थियो नि माथि खोलेपछि खाने नि एउटा खोलेपछि खानै पर्यो नै भन्नै सकिएन खुट्टा तन्काउनलाई निस्केको हामी त बस्दा बस्दै यिनीहरूको खुट्टा दुखे अरे स्लर्पी भएर केटी हो सर्प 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 गरेर खाने केही हुँदैन भने कति नै फोन हामी अहिले बिचको बाटोमा एउटै भेडा बाटोमा रोकेर यो भिडियो लाइक सब्स्क्राइब गर्नुस् टन्ने भेडा बाख्रा देख्न पाउनुहुन्छ ल भर भर अहिले साइडमा तिम्रो यसलाई भन्छ स्लर्पी स्लर्पी भएर त भित्र त हड्डी हड्डी कसले फाल्यो हड्डी पाइप किन फाले पहाले हुन्छ के पनि हुँदैन हेर यो छ बजेको घाम छ पाउने छको घाम आम्मा ट्वालै पुरा मुखै पोलिसक्यो मेरो कोकै कोक खानुपर्ने गरेर गरिमा गए लाइक सब्सक्राइब गर्नुहोस् यसरी कोक खाएको देख्न पाउनुहुन्छ हामी अहिले लेक बेल फिल्म दामी रहेछ लाग्यो लेक बेल फिल्म फिल्म
चाहिने हो त यो सात सात बजी यस्तो यहाँ यसो गरेर साढे सातमा यस्तो घाम ल लास्ट घाम ठाउँ जा रे त पुरा फोटो फोटो एउटा खिच्न पनि गाह्रो भयो यहाँ त रिन्दाहरू पऱ्यो गाला पऱ्यो झिङ्गा आएर छ्या यो गलत ठाउँमा आएछ हामी झिङ्गै झिङ्गा झिङ्गै झिङ्गा ठाउँ चाहिँ यस्तो रमाइलो छ आनन्दको झिङ्गाले बसी खान दिएन रे झिङ्गाले बसी खान दिएन कि त्यहाँ एकछिन रोकेर खेलेर आउने सामान पाइन्छ सामान पाइँदैन दाइ खेलेर मात्रै हो कस्तो खेल्ने खाने खानेकुराहरू के खानेकुराहरू दिएर फोटोहरू खिचेर होइन उनीहरूसँग नजिक आएर यतिकै नरम पाराले उनीहरूसँग जिस्किन चाहिँ पाइन्छ होइन तर त्यो अलिअलि जबरजस्ती गरेर पाए त रमाइलो हुन्छ यहाँ पुरा कङ्गारू रहेछ यहाँ कङ्गारूसँग खेल्ने रे तँलाई छुन पाइँदैन रे अगाडिको सानो हुन्छ नि त ओहो ल यहाँ त स्टन्नै रहेछ ओहो कस्तो रमाइलो रहेछ यहाँ त टनाटन मलाई त कस्तो च्याप्पो सामान मन लाग्यो त्यो बच्चा भएर त्यसले त्यसै हेऱ्यो क्या किनको यो खुट्टाको पन्जा ठुलो एकदम धारिलो हुन्छ होला नि बोलियो पनि हुन्छ कि पुच्छर साह्रो हुन्छ नि पुच्छरमा अडेस लाएर बस्छ नि कि घाँस खाएर पछाडि उठ्यो तिम्रो त पितिको ब्याग लिएर जाला फ्यान्दर उठ्यो फ्यान्दर उठ्यो
बिस्तारै जानु, बिस्तारै जाउ, बिस्तारै सरक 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 जाउ। आऊ हेर, उठ्यो उठ्यो, हेर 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 जस्तो लाग्यो त्यसले। पुरा हामी सबैजना एकचोटि सँगै बसेको फोटो खिचौँ नि। ल फाइनल्ली स्पटमा पुग्यो। यहाँ चाहिँ म्यापी म्याप सब सबै पाए हामीले। पावर सप्लाई पनि भरिपूर्ण रहेछ। दुईटा धारा चाहिँ किन यस्तो हो यो? ल लाइक सब्स्क्राइब गर्नुहोस्। अहिले टेन्ट पनि देख्नुहुनेछ। मलाई यो धारा चाहिँ गजब लाग्यो। ल एउटामा यत्रो यत्रो जोडेर चार मुखे बाँकी, तैँले भनेको जस्तै रहेछ यो पञ्चमुखी पञ्चमुखी रहेछ। लाइक सब्सक्राइब गर्नुहोस्। तपाईँले यहाँ खै के को आची हो थाहा छ र त्यो पनि देख्नुहुनेछ। बत्ती ल्याउनु। यतिकै सुत्दै हुँदैछ। हाम्रो दुईजना चाहिँ बाहिर पक्का गर्दैछ, दुईजना भित्र मिलाउँदैछ। टेन्ट रेडी, सबै ठोकठाक पारेर सक्यो। अब सामानहरू ओसार्दैछ केटाकेटीहरू, भित्र मिलाउँदैछ। अब रमाइलो सुरु। अब आलु अचार, फुल आलु अचार, फुल काँक्रो, फुल गाजर, मासु चाहिँ, मासु चाहिँ अब ओभनमा चाप्दैछ, अनि अन्डा पनि पाउँछु भन्दा आएको
हल्दीराम को समोसा हल्दीराम को मिनी समोसा फुल चिल फुल चिल मासु पनि तातेर आयो भर तात्ता त अब टक यो तातेर चिसो जोडे बस्तो दामी Cheers! Cheers!